नमस्कार रिमाइंडर मा यहाँलाई हार्दिक स्वागत छ। कहिलेकाहीँ हामीहरु पूरा कुरा नबुझिकन अड्कलकै भरमा अर्को ठूलो कदम चाल्न पुग्छौ, यसले निकै अपूर्णीय तथा अकाल्पनिक क्षति पुर्याउँछ। हतारमा निर्णय लिने, छिटो छिटो काम पूरा गर्ने र फुर्सदमा पछुताउने हाम्रो नानीदेखिको बानीले जन्माएको एउटा कथा आजको पालो। कथा हाम्रै गाउँघरको हो। करिब 3-4 दशक पहिलेको हाम्रो नेपाली विषय अन्तर्गत कक्षा 5 वा 6 को पाठ्यक्रममा समाविष्ट कथा हो यो। यसको शीर्षक थियो न्याउरी मारी पछुतो। गाउँमा सर्पको डरलाग्दो महामारी बढेपछि एक किसानको परिवारले आफ्नो 2 वर्षीय बालकलाई सर्पबाट जोगाई राख्नका लागि एउटा न्याउरी मुसो पालेका थिए। जब किसानका सबै सदस्यहरू खेतबारीमा काम गर्न जान्थे, त्यति बेला त्यो सानो बच्चालाई सर्पबाट जोगाउने काम सोही न्याउरी मुसाको हुन्थ्यो। दुर्भाग्य एक दिन परिवारका सबै सदस्यहरू खेतमा काम गर्न गएका बेला अचानक एउटा निकै हिंसक सर्प आयो र सोही बच्चाको वरिपरि ढलीमली गर्दै बच्चालाई नै डस्न र बेर्न लागे जस्तो गर्यो। यो देखेर सर्पलाई धपाउन निकै कोसिस गरेको न्याउरी मुसाले अन्त्यमा अटेर सर्पलाई आक्रमण गर्यो र टुक्रा टुक्रा पारेर मार्यो। आफूले हिंसक सर्पलाई मारी बालकको रक्षा गरेर मालिकका लागि धेरै ठूलो साहसिक काम गरेको ठानेको हर्षित न्याउरी मुसो त्यो घटना र आफ्नो पराक्रम सुनाउन हतार हतार दगुर्दै किसानको परिवारले काम गरिरहेको ठाउँमा पुग्यो। ऊ खेतमा पुग्दा नपुग्दै मुख र पन्जाभरि रगतै रगत लिएर दौडिँदै गरेको न्याउरी मुसालाई देखेको किसानले हो न हो न्याउरीले आफ्नै बच्चालाई टोक्यो र मार्यो भन्ने ठानेर तत्कालै आफ्नो हातको कोदालोले लगातार सोही न्याउरी मुसालाई प्रहार गर्यो र ठाउँको ठाउँ मार्यो। न्याउरी मुसालाई मारिसकेपछि किसान दगुर्दै बच्चाको अवस्था बुझ्न घर पुग्यो। घर पुग्दा उसले आफ्नो बच्चा मस्त खेलिरहेको र उसको वरिपरि सर्पका टुक्रै टुक्रा लडिरहेको देख्यो। यो देख्न साथ किसानलाई न्याउरी मुसा मारेकोमा असह्य आत्मग्लानी भयो। उसलाई पश्चातापको पीडाले पिरोल्यो। आफूले हतारमा गरेको निर्णय र रिसको परिणामले किसानलाई गाल्नु गाल्यो। हतारमा निर्णय गरेर फुर्सदमा नपछुताउ, कुनै पनि निष्कर्षमा पुग्नु पहिले त्यसको चुरो कुरो वा सत्य तथ्य बुझ्ने गरौँ।